बुढा नीलकण्ठ नगरपालिकाका मेयर उद्धव पौडेलजी। उद्धवजी स्वागत छ यहाँलाई ग्लोबल टेलिभिजनमा। नमस्कार हजुर, धन्यवाद। अहिले यो जसरी कोरोना संक्रमण उच्च गतिमा तीव्र गतिमा बढिरहेको छ, बुढानीलकण्ठ नगरपालिका पनि यसबाट अछुतो छैन, त्यहाँ पनि धेरै नै संख्यामा संक्रमण बढिरहेको छ। यो बुढानीलकण्ठ नगरपालिकाले चाहिँ के कस्तो किसिमको तयारीहरू गरिरहेको छ संक्रमण रोक्नको लागि? अब अरू जस्तै बुढानीलकण्ठ नगरपालिका पनि संक्रमणको दर तीव्र रूपमा बढिरहेको छ। हिजो विगतदेखि हामीले गर्दै आएका अनुभव, हाम्रा स्रोत साधनको आधारमा हामी यसलाई संक्रमणलाई रोक्नको लागि आफ्नो प्रयासहरू जारी छ। जनतालाई अवेरनेसका हिसाबले हिजो जति दुःख थियो अहिले त्यति समस्या छैन, मानिसहरू आफै बुझ्ने, आफूलाई होसियारी गर्ने, परेका मान्छेहरू अब बिरामी भयो भने लक्षण भएका मान्छेहरू चेक गर्न जाने, आइसोलेसनमा बस्ने कुरा अहिले बताइरहनु पर्दैन। मानिसहरू सबै आफ्नो ठाउँमा होम आइसोलेसनमै बस्नु भएको छ, केही मान्छेहरू बिरामी भएका हस्पिटल पनि जानुभएको छ। यो सबै धेरै नगरपालिकामा स्वास्थ्य केन्द्र भए पनि हाम्रोमा चाहिँ 6 स्वास्थ्य केन्द्र छन्, तर व्यवस्थित अस्पताल हामी कहाँ नभएको कारणले हामीले हाम्रा चाहिँ 50 भन्दा बढी स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर, स्वयंसेवकहरू परिचालन गरेर, जनप्रतिनिधिहरू सहित उहाँहरूलाई काउन्सिलिङ गर्ने, ट्रेसिङ गर्ने, एन्टिजेन टेस्ट गर्ने र नआत्तिनुहोस् र यहाँहरूलाई केही पर्यो भने हामीले सघाउन तयार छौँ भन्ने आश्वस्त पार्नेदेखि बाहेक अरू धेरै कामहरू, लकडाउनलाई व्यवस्थित गर्ने, अझ मान्छेलाई होसियार रहनको लागि आह्वान गर्ने काम गरिरहेका छौँ। र आइसोलेसन वार्ड हामीले पहिला 25 बेडको तयारी थियो, त्यो तयारी भएको आइसोलेसन वार्ड चाहिँ स्कुलमा बनाइएको थियो। हामीसँग अस्पताल नभएको, कुनै त्यस्तो सार्वजनिक भवन प्राप्त नभए हुनाले स्कुल सञ्चालन हुँदाखेरि ती सबै सामग्रीहरू हामीसँग यथावत छन् र हामीले बेग्लै अस्पताल निर्माण गर्दैछौँ, ठुलो बिल्डिङ, त्यही छेउमा आइसोलेसनको 25 आइसोलेसन तयार गर्न भएर सबै सामग्री तयारी छ र केही केही त्यहाँ निर्माणका कुराहरू थोरै बाँकी भएको हुनाले हामीले चाहिँ फोटो खिचेर बाहिर प्रसार गरेका छैनौँ र हाम्रा जनताहरूलाई अत्यन्त आवश्यक पर्दा अक्सिजनसम्म दिने र काउन्सिलिङ गर्ने अब्जर्भेसन वार्डको रूपमा एउटा आइसोलेसन तयार गर्ने क्रममा लागेका छौँ। अरूले जसरी गरेका छन् हामी पनि हाम्रा जनतालाई हामीसँग छ है, पऱ्यो भने हामी गर्छौँ भनेर आश्वस्त पार्ने काममा लागेका छौँ। यो संक्रमणलाई रोक्न अथवा संक्रमण भइसकेका व्यक्तिलाई पनि सान्त्वनाले पनि धेरै काम गर्छ, किनभने उनीहरूका जनप्रतिनिधि उनीहरूको साथमा छन् भने पनि धेरै हौसला प्रदान हुन्छ। तर जुन किसिमले यो संक्रमण व्यक्ति भइसकेपछि अहिले राजधानीका हस्पिटलहरू पनि भरिभराउ भइसकेका छन् र यदि व्यक्ति संक्रमित भइहाल्यो भने त्यसलाई न्यूनतम कुन तहसम्मको उपचार चाहिँ यहाँको नगरपालिकाबाट हुन्छ? भित्रै हस्पिटल बाहिर नलैकन चाहिँ त्यहाँ कुन तहसम्मको उपचार हुन्छ मेयरज्यू? अहिलेसम्म यो महामारीको अवस्था हो, हजुर, हामीले धेरै कुरा पूर्वाधारहरू निर्माण नगरेको अवस्था छ, नयाँ नयाँ नगरपालिका हो, त्यस कारण तुरुन्तै भयावह हुने नाममा करोडौँ खर्च गरेर हामीले तुरुन्तै बनाउन पनि सकेनौँ। कुन तहसम्मको चाहिँ हुन सक्छ? जस्तो आइसोलेसन मात्र बनाउने हो कि सामान्य उपचार मात्र गराउन सक्ने हो कि अक्सिजन मात्र दिन सक्ने हो कि? अब आइसियु र भेन्टिलेटर त नगरपालिका तहमा सायद कुनै पनि नगरपालिकामा छैन होला, सायद हस्पिटल हाम्रो देशको कुनै पनि नगरपालिकामा छैन होला, तर कुन तहसम्मको उपचार चाहिँ यहाँहरूले गराउन सक्नुहुन्छ आफ्ना नागरिकहरूलाई? यस्तो छ, हामी सबै होम आइसोलेसनमा बसेका मान्छेहरूलाई सकेसम्म स्थानीय तवरमा, वडा लेभलमा, नगरपालिका लेभलबाट काउन्सिलिङ गर्दैछौँ। अब काउन्सिलिङ गरिसकेपछि उहाँलाई समस्या पर्यो, अलिकति गाह्रो भयो भन्ने महसुस हुनासाथ हामी उहाँहरूलाई काउन्सिलिङ गर्ने र हाम्रो आइसोलेसन वार्डमा अक्सिजन हामी तयारी गर्छौँ, त्यसपछि आएर डाक्टर हुन्छ त्यहाँ, त्यसपछि केही औषधिहरू हुन्छ र अब्जर्भेसनको रूपमा हामी त्यहाँ राखेर केही समय उपचार गर्छौँ र गाह्रो हुने अवस्थामा चाहिँ हामी हस्पिटलै रिफर गर्ने हो हामीले। अब हस्पिटल पाउन गाह्रो छ, आज बिहान मात्रै एकजना चाहिँ एकदमै गाह्रो भयो, हस्पिटल खोज्दै भने हस्पिटल खोज्दाखेरि गाह्रो भयो, उहाँहरूलाई लाने ल्याउने व्यवस्था, एम्बुलेन्सको व्यवस्था गराउँछौँ, त्यसै हस्पिटलमा नै काउन्सिलिङ गरेर खोज दिने व्यवस्था पनि गर्छौँ। अब भयावह हुँदाखेरिको अवस्था चाहिँ अहिले म भन्न सक्दिनँ, तर न्यूनतम उहाँहरूलाई घरमै अथवा हाम्रो आइसोलेसनमा राखेर
अब्जर्भेसनको रूपमा काउन्सिलिङ गर्ने र अक्सिजन सम्म दिने व्यवस्थाको हामी व्यवस्था गर्ने कोसिसमा छौँ लागिरहेको छ। बुढानीलकण्ठ नगरपालिकामा संक्रमितहरूको अवस्था चाहिँ कस्तो छ, कतिको संख्यामा संक्रमितहरू हुनुहुन्छ अहिले ठ्याक्कै भन्दाखेरि? अहिले डेटा अब एकदमै फिक्स छैन, बढिरहेको हिसाबले 200-300 250 जति हाम्रो एउटा डेटामा अहिले हाम्रो भएको छ। विभिन्न ठाउँमा टेस्ट गर्छन्, विभिन्न ठाउँमा ठेगाना राखेर स्वास्थ्य मन्त्रालयले पठाइसकेपछि मात्रै हामीसँग डेटा आउँछ। त्यसो हुनाले हामीसँग 200-300 बिरामीहरू संक्रमित छन् भनेर हामीले अनुमान गरेका छौँ। 200 जति हाम्रो चाहिँ काउन्सिलिङ लेभलमा छन्। कोही अब डिस्चार्ज पनि भइरहेका छन् भटाभट, र केही मान्छे 2-3 मृत्यु पनि भयो, र कतिपय मान्छे हस्पिटलमा हुनुहुन्छ अहिले, कम्तीमा पनि 10 जति हस्पिटलमा हुनुहुन्छ।